पारस शाह की पत्नी हिमानी शाह राष्ट्रपति बनने संभावना कति? पूर्व युरागी हिमानी शाहको जन्म 1 अक्टोबर 1976 भारतको राजस्थान सिकरमा भएको हो। हिमानी भारतको राजस्थानको सिकरका पूर्व सूर्यवंशी राजकुलका राजा विक्रम सिंह र रानी विपुला सिंहको कोखबाट जन्म लिएकी हुन्। हिमानीको सन् 2000 पूर्व युवराज पारस शाहसँग बिहे भएको थियो। उनले छोरा हृदेन्द्र शाह र छोरीहरू पूर्णिका शाह एवं कृतिका शाहलाई जन्म दिएकी हुन्। उनले प्राकृतिक विपत्तिमा परेकालाई सहयोग गर्न दैवी प्रकोप उद्धार कोष स्थापना गरेकी छिन्। ट्रस्टकी अध्यक्ष समेत रहेकी उनी 44 लाग्दा पनि उत्तिकै सुन्दर देखिएकी छन्। त्यस्तै पछिल्लो समय मोडल तथा युट्युबर सोनिका रोकाईसँगको हिमचिमका कारण चर्चामा आएका पूर्व युवराज पारस शाहले आफू राजा हुने आसक्तिको मानिस नभएको बताएका छन्। पूर्व युवराज पारसले हरेक काम गर्न आफू स्वतन्त्र भएको बताए। रोकाईसँग हिमसिम बढेको र उनलाई लिएर हुइकिएको भिडियोबारे पारसले प्रश्न गरे। म राजा हुँ र मोटरसाइकलमा हिँड्दा लाज मान्नुपर्ने र आफू राजा हुनका लागि नजन्मिएको र राजसी ठाँटको मान्छे पनि नभएको पारसको प्रतिक्रिया थियो। मोटरसाइकलमा हिँड्दा स्वतन्त्र हुन्छु, त्यसैमा हिँड्छु, म साधुको जस्तो जीवनशैली बिताउन चाहन्छु। निर्मल निवासमा पारस शाहलाई प्रवेश निषेध रहेको विषय समेत चर्चामा रहेको बेला पारसले आफू निर्मल निवासमा नभई छुट्टै अपार्टमेन्टमा बसिरहेको स्वीकार गरे। उनले भने, धन सम्पत्तिको नाममा मसँग एउटा मोटरसाइकल, गाडी र अपार्टमेन्ट मात्र रहेको छ। पारसले आफूमा सत्ताको लालसा नभएको दावी गरे। आफूलाई सत्तामा जाने, शक्ति हासिल गर्ने र राजा हुने आसक्ति नभएको भन्दै पारसले भने, म राजा हुने आसक्तिको मान्छे होइन, ज्ञानी र ध्यानी हुन्छु, अध्ययनमै समय बिताउँछु। पूर्व युवराजको जीवनशैली र व्यवहारबारे आलोचना भइरहेको बेला पारसले भने, आफूलाई त्यस्ता कुराले कुनै प्रभाव नपर्ने बताए। जसले जेसुकै भनोस्, म खुल्ला मान्छे हुँ र त्यही चाहन्छु। पारसले भने, लुकाउन के जरुरी छ र? पारसले अहिले आफू अध्ययनमा केन्द्रित रहेको बताए। पूर्वीय दर्शनको अध्ययनमा आफू लागेको पारसको भनाइ छ, म अहिले पूर्वीय दर्शनको अध्ययनमा छु। पारसले भने, म हिजोको जस्तो होइन, अब कुनै गल्ती हुँदैन। केही दिन यता पूर्व युवराज पारस शाह र सोनिका बीचको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। पोखरामा खिचिएको भनिएको भिडियोमा पारस बाइकमा बसेका छन्। उनले देशमा कुनै वादी नभएको, आफूलाई राजवादी नभन्न भनेको भिडियोमा सुन्न सकिन्छ। यसो भनिरहँदा पारसको मोटरसाइकलको पछाडि सोनिका आएर बस्छिन् र पारसले बाइक हुइकाउँछन्। उक्त भिडियो एकाएक भाइरल भएसँगै सामाजिक सञ्जालमा पारस ट्रोल भइरहेका छन्। पारस ट्रोलको शिकार बन्नुको पछाडि उनका यसअघिका हरकत हुन्। उनी थाइल्यान्डमा रहँदा थाई महिलासँग जोडिएका थिए भने नेपालमा पनि उनका विभिन्न काण्डहरू सार्वजनिक भएका थिए। पछिल्लो चरण सोनिकासँगको प्रकरण बाहिरीसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनलाई ट्रोल गरिरहेका हुन्। सोनिकाले भने, आफू र पारस 3 नजिक रहेको प्रतिक्रिया स्वीकारेकी छन्। सोनिकाले पारस र आफ्नो सम्बन्ध एक अभिभावक जस्तै भएको प्रतिक्रिया दिएकी छन्। त्यस्तै पूर्व युवराज पारस शाहको आनी बानीले परिवारका सदस्यहरू आजित बनेका छन्। पारसकी पत्नी हिमानी शाह र छोराछोरीहरूको छवि लोकप्रिय बनिरहेका बेला
पारसको उदण्ड स्वभावले उनीहरूलाई पनि असर गर्ने हो कि भन्ने चिन्तामा पूर्व राजपरिवार रहेको छ। यता पारसले भने, मलाई राजा बन्नु छैन, मोटरसाइकलमा हिँड्दा के को लाज, र म राजा बन्दिन, अब साधु बन्छु भन्दै जोगी जीवन बिताएको दावी गरिरहेका छन्। पारसको यस किसिमको उदण्ड शैलीप्रति उनीहरू आजित बनेका हुन्। उनीहरू चिन्तित पनि त्यत्तिकै छन्। सन्ततिहरूले पारसको यस किसिमको पार नसिकुन् भनेर छोराछोरीलाई अलग राखिएको स्रोतले जनाएको छ। पारसको विगत भन्दा वर्तमान झन् बर्बादीतिर धकिलिएको भन्दै परिवारका सदस्यहरूलाई पारसबाट अलग्गै राखिएको हो। पछिल्लो पटक युट्युबर सोनिकासँग हिमचिम बढीको विषयलाई लिएर यस्तो हरकत गर्न नहुने राजावादीहरू बताउँछन्। राज संस्थाप्रति सहानुभूति राख्नेहरूले पनि पारसको उदण्डताले पूर्व राजाप्रति बढ्दो समर्थनमा धक्का पुग्नेतर्फ सचेत गराएका छन्। पूर्व राजपरिवारमा पारसलाई हृदेन्द्रबाट टाढा राखिएको छ। पारसको बाणीकै कारण लामो समयदेखि पत्नी हिमानी पनि टाढा छिन्। हिमानी समाजसेवामा सक्रिय छिन्। उनको समाजमा लोकप्रियता बढ्दो छ। हिमानीले छोरा हृदेन्द्रलाई साथमा लिएर परोपकारी काम सिकाइरहेकी छन्। यो न्युज हामीले nepalsriver.com साभार गरेका हौँ। यस्तै ताजा ताजा अपडेटको लागि हामी सधैँ तपाईँहरूमा नयाँ नयाँ भिडियोहरूको साथमा उपस्थित भइराख्नेछौँ। भिडियो कस्तो लाग्छ, यदि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।